प्यारा विद्यार्थी भाइ बहिनीहरु, म यहाँहरुको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालयको तर्फबाट यहाँहरु समक्ष आज माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको स्थानीयकरण भन्दा विश्वव्यापीकरण 20 शीर्षकको वाद विवादमा आधारित रहेर निर्माण गरिएको सिकाइ सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरुलाई आजको यो सिकाइ सहजीकरण क्रियाकलापमा हार्दिक स्वागत गर्दै विषयवस्तुतर्फ केन्द्रित गराउन चाहन्छु, अगाडि बढाउन चाहन्छु। आजको क्रियाकलाप भित्र हामी निम्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौं र सहजीकरण हुनेछ। वाद विवाद परिचय, वाद विवादको संरचना, वाद विवाद लेखनमा ध्यान दिनुपर्ने कुराहरू, वाद विवादका सामान्य नियमहरू, स्थानीयकरण भन्दा विश्वव्यापीकरण 20 शीर्षकको वाद विवादको विषयको जानकारी, विषयवस्तुको जानकारी र विश्वव्यापीकरणको पृष्ठपोषण जस्ता कुराहरू हामी छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरु, अब वाद विवाद भनेको के हो? वाद विवाद परिचयमा हामी छलफल गरौं। वाद विवाद कुनै पनि निर्धारित वा तोकिएको विषयवस्तुमा केन्द्रित रहेर पक्ष वा विपक्षमा गरिने तर्कपूर्ण प्रस्तुतिलाई वाद विवाद भनिन्छ। निर्धारित विषयवस्तु वा तोकिएको विषयवस्तुमा, तोकिएको शीर्षकमा केन्द्रित रहेर त्यसको पक्ष र विपक्षमा गरिने तर्कपूर्ण प्रस्तुति, तर्कलाई नै वाद विवाद भनिन्छ। वाद विवादमा खण्डन र मण्डनको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। या विद्यार्थी भाइ बहिनीहरुले खण्डन र मण्डन दुईटा शब्दहरू सुन्नु भएको छ, अगाडि पनि सायद सुन्नु भएको हुनुपर्छ। खण्डन भनेको अर्काको मत, सिद्धान्त वा कुरा काट्ने काम। कुनै बुँदा वा तर्कका विरुद्धमा गरिने आलोचनालाई खण्डन भनिन्छ भने मण्डन भन्नाले चाहिँ युक्तिसंगत वा प्रमाणद्वारा गरिने कुनै पक्षको समर्थन, तर्कपूर्ण पुष्टि अथवा कुनै विषयको पक्षमा दिइने तर्कलाई चाहिँ यसमा मण्डन भन्ने बुझ्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरु, संस्कृतमा वादे वादे जायते तत्त्वबोध भन्ने एउटा चाहिँ श्लोक हामी पाउँछौं। छलफल गर्नाले, वाद विवाद गर्नाले नै तत्त्वबोध हुन्छ, अर्थात् सार कुरा बुझ्न सजिलो हुन्छ, महत्त्वपूर्ण कुरा बुझिन्छ भन्ने अर्थ हो। र अब हामी वाद विवादको संरचना कस्तो हुन्छ त्यस विषयमा छलफल गरौं। सबैभन्दा पहिलो वाद विवादमा शीर्षक रहेको हुन्छ। जस्तो आज हामीले छलफल गर्ने वाद विवादको शीर्षक स्थानीयकरण भन्दा निजीकरण, विश्वव्यापीकरण 20 भन्ने रहेको छ। त्यस्तै दोस्रो चाहिँ सम्बोधन हुन्छ, जसमा चाहिँ सम्बोधन गर्दाखेरि सभापति, प्रमुख अतिथि, निर्णायकगण, गुरुवर्ग, सहभागी तथा प्रतिस्पर्धी साथीहरू। सम्बोधन विद्यार्थी भाइ बहिनीहरु, यसमा धेरै समय खर्चिएको पाइन्छ, धेरै आलंकारिक शब्दहरूको प्रयोग गर्ने गरेको पाइन्छ र सम्बोधन मार्फत नै निर्णायकलाई प्रभाव पार्ने प्रयत्न गरेको पाइन्छ धेरै विद्यार्थी भाइ बहिनीहरुले। तर सम्बोधनमा धेरै समय खर्चिएर विषयवस्तु र तर्कमा आफूलाई साँगुर्याउनु वा खुम्च्याउनु हुँदैन। जस्तो सम्बोधन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरुले प्रयोग गर्ने गरेका केही सम्बोधनका नमुनाहरू मैले चाहिँ यहाँ सहजीकरण गर्छु। सभाको आकर्षक व्यक्तित्व सभापतिज्यू, प्रमुख अतिथिज्यू अथवा चाहिँ आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू, मञ्चमा ढकमक्क सजिएर बस्नुभएका अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, दूधको दूध, पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग, सहभागी तथा प्रतिस्पर्धी साथीहरू अथवा लालीगुराँस चाहिँ ढकमक्क फुलेर बस्नुभएका सहभागी तथा प्रतिस्पर्धी साथीहरू। हैन, यसरी विद्यार्थी भाइ बहिनीहरुले विभिन्न किसिमका चाहिँ आफ्नै सिप र शैली अनुसारका अलंकारिक शब्दको प्रयोग सहित सम्बोधन गर्नुभएको पाइन्छ।
मेरो सुझाव चाहिँ के हो भने यसमा सामान्य ढङ्गले सम्बोधनलाई सामान्य बनाउनुस्, धेरै विशिष्टता प्रदान नगर्नुस्। सम्बोधन गर्नुपर्छ तर अति चाकरी युक्त कसैलाई रिजाउने गरी गरिएको सम्बोधनले वाद विवादमा कुनै पनि किसिमको अर्थ राख्दैन। छोटो मिठो सम्बोधन बनाउनु होला र विषय प्रवेश। तेस्रो चाहिँ वाद विवादको संरचनामा पर्ने कुरा विषय प्रवेश हो, जसमा विषयको पक्ष वा विपक्षको जानकारी गराउनु पर्दछ। त्यसको चाहिँ म पक्षबाट बोल्दैछु वा विषयको महत्त्वको बारेमा आफ्नो चाहिँ छोटो चर्चा पनि गर्नुपर्छ। आज फलानु ठाउँबाट आयोजित, फलानु संस्थाबाट अथवा फलानु विद्यालयमा आयोजित वाद विवाद प्रतियोगिता कुन शीर्षकको? स्थानीयकरण भन्दा विश्वव्यापीकरण बेस भन्ने शीर्षकको वाद विवादको विषयको पक्ष अर्थात् विश्वव्यापीकरण बेस भन्ने पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। यसरी विषय प्रवेश गर्नु होला। यो पनि यो वाद विवादको संरचनाभित्र विषय प्रवेश पनि पर्छ। अनि यसको मध्यभाग विषयवस्तुको प्रस्तुतिकरण रहेको हुन्छ। विपक्षीका मत वा विचारको खण्डन गर्ने, आफ्ना मत वा विचारको प्रस्तुतिकरण गर्ने र स्थापना गर्नको निम्ति चाहिँ प्रयत्न, उदाहरणहरू, दृष्टान्तहरू, आफ्नो विचार र धारणा तर्कसङ्गत ढङ्गले प्रस्तुत गर्नुपर्दछ। भने पाँचौं अन्त्य वा समापन खण्डमा विषयवस्तुमा केन्द्रित रहेर मध्यभागमा आफूले प्रस्तुत गरेको विचारलाई अकाट्य तर्कको रूपमा प्रस्तुत गर्दै आफ्नो निष्कर्ष सुनाउनु पर्दछ। र यसरी यसको चाहिँ संरचना रहेको हुन्छ। र अब वाद विवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू, विद्यार्थी भाइ बहिनीहरू, यो लेख्दा ध्यान दिनुपर्ने कुरा र बोल्दा ध्यान दिनुपर्ने कुराहरू झन्डै झन्डै उस्तै उस्तै हुन्। यसमा पक्ष वा विपक्षका बारेमा स्पष्ट हुनुपर्ने, आफू कुन पक्षमा बोल्दैछु, पक्ष के हो विषयको, विपक्ष के हो, त्यो एकदमै स्पष्ट हुनुपर्दछ। आफ्नो पक्षमा लेख्ने बुँदाहरूको, आफ्नो पक्षमा बोलिने बुँदाहरूको सङ्कलन गरेर क्रम निर्धारण गर्ने, क्रमैसँग कुन पहिले बोल्ने, कुन पछि बोल्ने भन्ने कुरा निर्धारण गर्नुपर्छ। सम्बोधनसँगै आफूले बोल्ने वा लेख्ने विषय, पक्ष वा विपक्षको जानकारी गराउँदै आफ्नो अर्थपूर्ण परिचय प्रस्तुत गर्नुपर्दछ। आफ्नो परिचय अर्थपूर्ण रूपमा स्थापित गर्नुपर्छ, प्रस्तुत गर्ने। आफ्नो विषयको परिचय वा महत्त्वमाथि प्रकाश पार्ने, विपक्षीका तर्क वा विचारको खण्डन गर्दा सत्य र तथ्यमा आधारित रहेर प्रमाणसहित प्रस्तुत गर्ने, व्यक्तिगत लान्छना वा अभियोग लगाउने खालका प्रस्तुतिकरण नदिने, शिष्ट शालीन भद्र भाषाको प्रयोग गर्ने। अशिष्ट अभद्र भाषाको प्रयोग यसमा चाहिँ उपयुक्त मानिँदैन। कविता, टुक्का, उखान, उक्ति आदिको प्रयोग गरी आफ्नो विचारलाई पुष्ट बनाउन अथवा विशिष्ट बनाउन प्रयत्न गर्ने र उपसंहार प्रस्तुत गर्ने जस्ता कुराहरू चाहिँ यो वाद विवाद लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्, वा बोल्दाखेरि वाद विवादमा सहभागी हुँदा ध्यान दिनुपर्ने कुराहरू हुन्। अब विद्यार्थी भाइ बहिनीहरू, वाद विवादका आफ्नै नियमहरू छन्, जसलाई चाहिँ वाद विवादका सामान्य नियम हुन्छन् या केही सामान्य नियमहरू उल्लेख गरिन्छ। सामान्यतया प्रत्येक वक्तालाई 5 मिनटको समय उपलब्ध गराइन्छ। कहिलेकाहीँ 5 मिनट नभएर 3 मिनट पनि हुन सकिन्छ। अब वक्ताको अवस्था र कार्यक्रमको समय अनुसार हुन्छ। 4 मिनटमा जनाउ घन्टी बज्ने हुन्छ र 5औं मिनटमा अन्तिम घन्टी बजेपछि समय सकिएको मानिन्छ। वक्ताले बोल्ने क्रममा जाति, धर्म, भाषा, संस्कृति, क्षेत्र, भूगोल, लिङ्गप्रति भेदभाव सिर्जना गर्ने खालको अभिव्यक्ति दिन पाइँदैन। शिष्ट र मर्यादित भाषाको प्रयोग गर्नुपर्ने, व्यक्तिगत आरोप वा लान्छना लगाउन नपाउने, पाइँदैन। दोहोरिएका भनाइ वा तर्क वा विचारहरूको मूल्याङ्कन नहुने, त्यसैले आफ्ना तर्कहरू प्रस्तुत गर्ने क्रममा दोहोर्याउनु हुँदैन र निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ। यति चाहिँ विद्यार्थी भाइ बहिनीहरू वाद विवादका नियमहरू। अब हामी आउनुहोस्, म विद्यार्थी भाइ बहिनीहरूलाई स्थानीयकरण भन्दा व्यापारीकरण बेस शीर्षकको यो वाद विवाद प्रतियोगितामा संलग्न भएका विषयवस्तुहरूको संक्षिप्त चर्चातर्फ डोर्याउन चाहन्छु। यहाँ चाहिँ स्थानीयकरण बेस विपक्ष छ भने विश्वव्यापीकरण बेस चाहिँ पक्ष हो। स्थानीयकरण भन्नाले प्रशासन आदिको स्थानीय आधारमा गरिएको विकेन्द्रीकरण, कुनै कुरालाई आफ्नै स्थान अनुसारको बनाउने क्रिया प्रक्रिया चाहिँ स्थानीयकरण भनेर उल्लेख भएको छ, मान्नुपर्छ। यसको अर्थ हो विश्वव्यापीकरणको अर्थ विश्वमा सर्वत्र ढाकेर रहेको, सबै ठाउँ ओगटेको,
ओगटेर बसेको विश्वभरि व्याप्त रहेकोलाई विश्वव्यापीकरण भनेर चाहिँ भनिन्छ। यसमा चारजना वक्ताहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ यो दुवै पक्षका वक्ताहरू छन्। दुवै पक्षका वक्ताहरू मध्ये विद्यार्थी भाइ बहिनीहरूले अघि नै मैले भने वादी जायते तत्त्वबोध विश्वव्यापीकरणको पक्षमा पनि पृष्ठपोषण गरेर तर्कहरू राखिएका छन्, स्थानीयकरणको पनि तर्कहरू राखिएका छन्। विद्यार्थी भाइ बहिनीहरूले पनि आफूलाई सोही अनुकूल जुनसुकै पक्ष वा विपक्षमा पर्दाखेरि ओजपूर्ण तर्कहरू प्रस्तुत गर्नका लागि आफूलाई तयार गराउनुपर्छ, त्यसको अध्ययन गर्नुपर्छ। र यहाँ शिवलाल गौतम प्रथम वक्ता रहेका छन्। शिवलाल गौतमले चाहिँ विश्वव्यापीकरण बेस भन्ने पक्षमा आफ्ना विचारहरू प्रस्तुत गर्दै उनका विचारको सार राखौं। आजको युग चाहिँ खुल्ला युग हो, उदार र प्रतिस्पर्धात्मक युग हो। विकासोन्मुख मुलुकका लागि चाहिने पुँजी प्रविधि विकसित मुलुकहरूबाट प्राप्त हुने गर्दछ। विकसित मुलुकले कच्चा पदार्थ र श्रम विकासोन्मुख मुलुकबाट प्राप्त गर्छ। वस्तु, श्रम, पुँजी र प्रविधि विश्वभर आदान प्रदान हुने अवस्था रहेको छ। विश्वव्यापीकरणमा मानिसको सिर्जना, विचार र नयाँ प्रविधिले संसारभर फैलिने अवसर पाउँछ। विश्वव्यापीकरणका कारण नै मानिसले विश्वभरिका सूचना र प्रविधिको लाभ लिन पाएको। कुनै पनि घटना, स्थान, जाति वा संस्कृतिको जानकारी सजिलै प्राप्त हुने, इमेल, इन्टरनेट, ई-हेल्थ, ई-लाइब्रेरी, ई-लर्निङ, ई-मार्केटिङ जस्ता सुविधा उपलब्ध गर्न पाएको। मानिसलाई आवश्यक पर्ने ज्ञान, सिप, वस्तु, प्रविधि, पुँजी, श्रम सबै स्थानमा समान रूपमा नपाइने भएको हुनाले मानिसको असीमित इच्छा, आकांक्षा र आवश्यकता पूरा गर्न एउटै स्थान वा देशबाट मात्र सम्भव हुँदैन। श्रम र अवसरको वितरण र व्यवस्थापनका लागि विश्वव्यापीकरणको महत्त्वपूर्ण भूमिका रहेको छ र यसको लागि चाहिँ विश्वव्यापीकरणले नै सहजीकरण गर्ने, विश्वव्यापीकरणकै सकारात्मक परिणामले गर्दा नेपालको राष्ट्रिय अर्थतन्त्रमा वैदेशिक रोजगारीले करिब 1/4 चाहिँ योगदान गर्न सफल भएको। स्थानीयकरणले कुनै कुरालाई सानो घेरामा सीमित वा संकुचित गराउने, स्थानीय शासक, धनीमानी, टाठाबाठा र बदमाशहरूको बोलवाला चल्ने, नातावाद, कृपावाद, कोसेलीवादले प्रश्रय पाउने, मानिसलाई जाति, भाषा, धर्म, परम्परा र भूगोलमा विभाजित गराउन सहयोग गर्ने, मानिसबीच विभेद पैदा गर्ने जस्ता चाहिँ कुराहरू हुन्छन्। तर विश्वव्यापीकरणले मानिसलाई खुल्ला संसार र खुल्ला परिवेश प्रदान गर्ने, जहाँ मानिसमा अन्तर्निहित प्रतिभा, क्षमता र परिश्रमलाई फुल्ने र फक्रने अवसर प्राप्त हुन्छ। क्षमता विकासका लागि विश्वव्यापीकरण फराकिलो मैदान भएको कुरा तर्कहरूले प्रस्तुत गरेका छन्। यसैगरी दोस्रो वक्ता विमला प्रधानले आफ्नो तर्क पेश गर्ने क्रममा उनले स्थानीयकरणको पक्ष पोषण गर्दै विपक्षका तर्फबाट प्रस्तुत आफ्ना भनाइहरू राख्दै स्थानीयकरणले स्थानीय भाषा, क्षेत्र, जाति, प्रविधि, सिप र विचारहरूको विकास र संरक्षण गर्ने, मानव जातिको आफ्नै इतिहास र पहिचान रहेको हुने, त्यो इतिहास र पहिचानको संरक्षणका लागि अनि विकासमा स्थानीयकरणले योगदान पुर्याउँछ भन्ने तर्क प्रस्तुत गरेका छन्। त्यसैगरी स्थानीयकरण अधिकार र कर्तव्यको द्योतकको सूचक हो। विश्वव्यापीकरणकोमा विश्व बजार बहुराष्ट्रिय कम्पनीहरूको नियन्त्रणमा रहन्छ। धनी र शक्तिशालीहरूको बोलवाला चल्छ। रोबोट र मेसिनको प्रयोगले मानवीय श्रमको अवमूल्यन हुने र बेरोजगारी बढ्ने, गरिब तथा पिछडिएको क्षेत्रमा मानिसहरूको पहुँच विस्तार नहुने जस्ता तर्कहरू प्रस्तुत गरेकी छन्। यसैगरी स्थानीयकरणमा भने स्थानीय स्तरमै रोजगारी उपलब्ध हुने, आफ्नै वातावरण र परिवेशमा आफ्नो क्षमता र प्रतिभाको विकास हुने, सुख र सन्तुष्टि प्राप्त हुने, विश्वव्यापीकरणमा सम्पन्न र शक्तिशालीका पक्षमा भएको, विश्वव्यापीकरणमा धनी र सम्पन्नहरूको भाषा, धर्म र संस्कृतिको प्रचार प्रसार हुने, मानिसको प्रतिभा, सिप र सिर्जना र आविष्कारलाई बजारिया वस्तुका रूपमा लिइने, माया, दया, प्रेम, सद्भाव र समवेदना जस्ता मानवीय भावहरू निष्प्रभावी बन्ने, स्थानीयकरणमा मानवीय मूल्य, मान्यता र अस्मिताको रक्षा हुन्छ भन्ने तर्कहरू उनले प्रस्तुत गरेकी छिन्। यसैगरी तेस्रो वक्ताका रूपमा उपस्थित लक्ष्मी चौधरीले विश्वव्यापीकरण बेस भन्ने पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दै यसरी अगाडि बढाएकी छिन्। उनका अनुसार विश्वव्यापीकरण संसारभर संसारले स्वीकारेको लोकतन्त्र, वाक स्वतन्त्रता, मानव अधिकार, बालिक अधिकार, मताधिकार, अन्तर्राष्ट्रिय बालिक मताधिकार, अन्तर्राष्ट्रिय अभिसन्धिहरूको पक्षधर्म रहेको हुन्छ। स्थानीयकरण अनुदार अर्थतन्त्रको चरित्र हो। या विपक्षीका
तर्कको पनि उनले खण्डन पनि गरेकी छन्। विश्वव्यापीकरणमा खुला तथा उदार अर्थतन्त्रमा आधारित हुन्छ। विश्वव्यापीकरणमा दक्ष, प्रतिभाशाली, मेहनती र परिश्रमीहरू संसारको जुनसुकै ठाउँमा गएर इज्जतपूर्वक सुखपूर्वक बाँच्न सक्छन्। स्थानीयकरणमा जात, धर्म, वर्ग, लिङ्ग, क्षेत्र विशेषमा भेदभाव हुन सक्छ। बहुराष्ट्रिय कम्पनी उदार अर्थतन्त्रमा आधारित हुने भएकोले जो कोहीले सेयर खरिद गरी कम्पनीको मालिक बन्न वा हिस्सेदार बन्ने अवसर प्राप्त हुन्छ। सिप हुनेहरू त्यत्तिकै बस्नु पर्दैन। स्थानीयकरणमा लगानीको अवसर सङ्कुचन हुने भएकोले विलासिताका वस्तुमा लगानी हुने सम्भावना रहेको हुन्छ। अर्थतन्त्र केवल निर्वाहमुखी हुन्छ। विश्वव्यापीकरणको अर्थतन्त्र नाफामुखी र आर्जनमुखी हुन्छ। विश्वव्यापीकरणमा उपभोक्तालाई वस्तु तथा उत्पादन छनौट गर्ने अवसर उपलब्ध हुन्छ। एकाधिकार बजार निरुत्साहित हुन्छ। सस्तो, भरपर्दो र गुणस्तरीय वस्तु उत्पादनको प्रतिस्पर्धा हुन्छ। विश्वव्यापीकरणमा स्थानीय राम्रा गुणस्तरीय मौलिक उत्पादनले राम्रो मूल्य पाउने अवसर रहेको हुन्छ। यी र यस्ता तर्कहरू उनले प्रस्तुत गरेकी थिइन्। विश्वव्यापीकरणमा विकासोन्मुख देशहरूमा लगानीकर्ताहरू आकर्षित भई ठुल्ठुला उद्योग सञ्चालन हुन सक्ने, रोजगारीका अवसरको सिर्जना हुन्छ। विकासोन्मुख तथा अल्पविकसित मुलुकहरूको आर्थिक विकासमा वरदान साबित हुने, मानिसका सिर्जना र आविष्कार उत्पादनहरू संसारभर पुग्न सक्ने, वस्तु, ज्ञान, विज्ञान, आविष्कार र पुँजी आदान प्रदानले मानिसको चेतनालाई फराकिलो बनाउने, जीवनशैलीमा परिवर्तन ल्याउने, सुख, शान्ति, समृद्धिको बाटो फराकिलो बनाउने जस्ता उनका तर्कहरू रहेका छन्। अन्तिम वक्ताका रूपमा प्रस्तुत गरिएका राकेश मगरले स्थानीयकरण बेस भन्ने पक्षमा विपक्षका तर्फबाट आफ्ना तर्कहरू प्रस्तुत गर्दै स्थानीयकरणमा स्थानीय सिप र मौलिक प्रविधिलाई प्राथमिकता दिइने, स्थानीय उत्पादनहरू बढी स्वस्थकर र लाभदायी हुने, लोकतन्त्र, मानवाधिकार आदिलाई विश्वव्यापीकरणको पेवा बनाउन नहुने, विश्वव्यापीकरण वातावरणीय विनाशको कारण भएको, शहरीकरणको विस्तारसँगै वनजङ्गलको विनाश हुँदै गएको, स्थानीयकरणमा साना तथा घरेलु उद्योगलाई प्रोत्साहन गरिने, शहरीकरणलाई नियन्त्रण गरिने, वनजङ्गलको संरक्षण गर्ने तथा हानिकारक ग्यास उत्पादन गर्ने उद्योगलाई नियन्त्रण गर्ने, विज्ञापनको जमानामा स्थानीयकरण उत्पादनले बजार पाउन मुस्किल पर्ने, विश्वव्यापीकरण नाफामुखी हुँदै स्थानीय उत्पादनले बजार प्रतिस्पर्धा गर्न नसक्ने, मौलिक सिप प्रविधि र उत्पादन विस्थापनमा पर्ने परनिर्भरता बढाउने, गरिबी बढाउने, ठूला उत्पादकहरूले बजार कब्जा गर्ने, विश्वव्यापीकरणमा मानवीय सम्बन्ध कमजोर हुन जाने, भोगवादी प्रवृत्ति बढ्ने, नैतिक मूल्यमा ह्रास आउने, स्थानीयकरणमा परम्परागत मूल्य, मान्यता, स्थानीय सम्पदा, जैविक विविधता आदिको संरक्षण हुने, हात हतियारधारी बलिया बाङ्गाहरूको बोलवाला कमजोर हुने, पुर्खाहरूको गौरव र आविष्कारको संरक्षण हुने। तर विश्वव्यापीकरणमा बेरोजगारी बढ्नाले चोरी, डकैती जस्ता चाहिँ हिंसा, हत्या जस्ता चाहिँ आपराधिक क्रियाकलाप र घटनाहरू बढ्ने, अराजकता बढाउने आदि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको यो सहजीकरण क्रियाकलापमा यस्तै चाहिँ यहाँ उल्लेख भएका र वक्ताहरूले बोलेका चाहिँ विषयवस्तुमा आधारित विषयवस्तुलाई संक्षिप्त रूपमा मैले समेटेको छु। र भाइ बहिनीहरू, यसबाट हामीले बुझ्नुपर्ने कुरा, यहाँ कसले कुन वक्ताले के बोल्यो भन्दा पनि हामीले आफूलाई वाद विवादमा सामेल गराउँदा कुनै पनि विषयको पक्ष वा विपक्षमा तर्कहरू प्रस्तुत गर्ने क्रममा कसरी प्रस्तुत गर्ने, त्यो सिप आर्जन गर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यहाँ कसले के बोल्यो त्यसको समर्थन वा विरोध भन्नुभन्दा पनि आफूले तर्क तथ्यपूर्ण प्रस्तुतिका लागि आफूलाई चाहिँ तयार राख्ने र त्यो सिप विकास गराउने यसको लक्ष्य हो, यसको उद्देश्य हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले आवश्यक वाद विवादका लागि आवश्यक सिपहरूको विकास गरेर अनि आफूलाई चाहिँ तयारी राख्न र त्यो सिप र क्षमताको विकास गर्न म आग्रह गर्छु। विद्यार्थी भाइ बहिनीहरू, आजको यो सहजीकरण क्रियाकलाप यहाँहरूलाई उपयुक्त लागेमा लाइक, सेयर र सब्स्क्राइब साथै कमेन्ट गर्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार।